कानून व्यवसायलाई कुनै किसिमको फाइदा पुगेको अवस्था छैन। अर्को के छ भने बरु घाटा पुगेको अवस्था छ र उहाँहरूले के गर्दै हुनुहुन्छ भने रूल अफ ल तर्फ उहाँहरू हुनुहुन्न, उहाँहरू चाहिँ नि खालि रूल अफ ल मा विश्वास गर्ने हुनुहुन्छ। त्यसै कारणले अहिलेको उम्मेदवारी भनेको हामी स्वतन्त्र रहेका व्यक्तिहरू छौं, त्यसमा अमिता लक्ष्मी सैजु श्रेष्ठ र म उद्धव चन्द्र घिमिरे पनि हामी स्वतन्त्रको स्वतन्त्र कानून व्यवसायी संगठनको अध्यक्षमा बारको अध्यक्षको उम्मेदवारी हामीले दिएका छौँ। र यसमा के छ भनेदेखि अब यहाँ प्रश्न उठ्छ किन के को लागि तपाईँहरूको उम्मेदवारी भनेर हामीलाई पटक पटक सोधिने गरिन्छ। वास्तविकता के हो भने समूहबाट जो आउनु भएको छ, समूह बनाएर उहाँहरू लड्नु भएको छ, मैले अघि पनि भने उहाँहरू एउटा पार्टीको भातृ संगठनको रूपमा सरकार अहिले तीन दलीय गठबन्धनमा छ, त्यसै गरिकन उहाँहरूले बारमा पनि चाहिँ प्यानल बनाउनु भएको छ र यतातिर एमाले पट्टिबाट एउटा प्यानल बनाउनु भएको छ। त अहिलेसम्म न्यायालयलाई स्वतन्त्र र सक्षम न्यायालय बनाउनु पर्ने ठाउँमा उहाँहरू के गर्दै हुनुहुन्छ भने यसलाई हुल अफ ल अथवा हुल अफ रुलको कुरा गर्नुहुन्छ, रुल अफ लको कुरा गर्नुहुन्न। र यस अगाडि पनि देखियो न्यायालयमाथि भ्रष्टाचार भएको कुरा आएको छ, त्यसै गरिकन न्यायालयमाथि राजनीतिक हस्तक्षेपको कुरा आएको छ र न्यायालयले पनि राजनीतिमाथि हस्तक्षेप गरेको अवस्था छ। यस्तो अवस्थामा हाम्रो संविधानले के भन्छ त, हाम्रो संविधानले भन्छ कि रुल अफ ल को कुरा गर्छ र तीनवटा सरकारका अङ्ग हुन्छन्, तिनीहरूको आफ्नो आफ्नो चेक एन्ड ब्यालेन्स छ। तर यहाँ त्यो स्थिति देखिएको छैन। यो स्थिति कहिलेबाट बिग्रिँदै गयो भने जबदेखि खिलराज रेग्मी चाहिँ प्रधानमन्त्री हुन जानुभयो त्यो दिनदेखि बिग्रेको अवस्था छ। त त्यस बेलामा पनि यहाँ बार थियो, बारको कमिटी पनि थियो, तर त्यो बेला बारको कमिटी बोलेन। किन बोलेन? त्यो चाहिँ उसले रुल अफ ल नै सम्झिएको थियो। र यसरी अदालतबाट पनि न्यायालयमाथि हस्तक्षेप हुनु र के अरे चाहिँ राजनीतिमाथि हस्तक्षेप हुनु र राजनीतिले अदालतमाथि पनि हस्तक्षेप गर्ने प्रत्यक्ष गर्ने गरेको देखिन्छ। किनभने न्यायालयमा न्यायालयलाई स्वतन्त्र र सक्षम हुनलाई त्यो राजनीतिले रोकेको अवस्था छ। किनभने त यो कसबाट सुरु भयो भने यहीका हाम्रा केही कानुन व्यवसायीहरूबाटै यो कुरा सुरु भएको छ। उहाँहरू माथिल्लो स्तरमा हुने अनि अदालतलाई सेन्डिकेटको रूपमा प्रयोग गर्ने काम भएको छ। किनभने नेपाल बारकै प्रतिनिधि न्याय परिषदमा जान्छ र उसले के गर्छ, उसले चाहिँ जुन जुन दलहरूका मान्छेहरू उसलाई चाहिएको छ ती मान्छेहरूलाई न्यायाधीशमा सिफारिस भएको अवस्था छ। त्यसले गर्दाखेरि न्यायालयमाथि पनि राजनीतिको हस्तक्षेप भयो र न्यायालयले पनि अहिले के गर्यो त भन्दाखेरि चाहिँ नि सरकार बनाउनलाई फलाना मान्छेलाई चाहिँ यसरी प्रधानमन्त्री फलानै टाइममा दिएर यहाँ जानकारी गराउनु भनिकन संसदलाई पत्तै नदिकन संसदलाई थाहै नदिकन न्यायालयले आदेश गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई चाहिँ कसले चाहिँ यसलाई चाहिँ कन्ट्रोलमा लिन सक्छ भने त्यसको पथ प्रदर्शक पनि अब नेपाल बार हुन्छ। तर नेपाल बारको चाहिँ पुरानो कमिटीहरूले यो काम गर्न सकेको अवस्था छैन। त्यसै कारण हामी स्वतन्त्र रूपमा उपस्थित भएर चुनाव लडेको अवस्था हो अहिले तत्कालको लागि। र यसै गरिकन अदालतमा भ्रष्टाचार छ भनिकन कसबाट कुरो उठेको छ भने त्यो पनि हाम्रै कानुन व्यवसायका बडे बडे आफूलाई बडे ठुलो ठान्ने एकदम चाहिँ साँढे गोरु जस्ता खालका बलिया सबलाई खेद्ने त्यस्ता वकिलहरूबाट त्यो कुरा उठ्यो। किनभने उहाँहरू के चाहनुहुन्छ भने अदालतलाई कमजोर बनाउने अनि चाहिँ आफूलाई लाभान्वित गर्ने अनि पार्टीका चाहिँ मान्छेहरूलाई लगेर न्यायाधीशमा नियुक्ति गर्ने यो सबै कुरा खेलो मेरो यो सर्वोच्चमा चलेको छ। यो खेलो मेरोले गर्दा देश
यसले प्रभाव पारेको छ र कानूनलाई पनि यसले चाहिँ के भन्दाखेरि चाहिँ नि लागू हुने अवस्था देखिदैन त्यसै गरिकन यो भ्रष्टाचार कस्तो छ भने ढल जस्तै हो मान्छे बागमती सफा गर्नलाई हिँड्छन् सबै मान्छे समूह बनाएर ल अब आज बागमती सफा गर्नु पर्छ भनेर बागमती सफा गर्न थाल्छन् तर ढल चाहिँ सबैले बागमतीमा हालेको छ सबै ढल बन्द गरौ न बागमती आफै शुद्ध हुन्छ त्यसै गरिकन न्यायालयमाथि कसैले भ्रष्टाचार नगरौ भ्रष्टाचार कोही गर्छ बिचौलिया कोही छ भने त्यो कुरो हामी प्रकाशमा ल्याऊ त्यो प्रकाशमा चाहिँ नल्याउने अनि यहाँ भित्र चाहिँ के भने भ्रष्टाचार छ भने अर्कालाई औल्याउने काम सबै आफू बदमासी गर्ने त्यसकारणले यो सबै मिलिकन हामी सबै हाम्रो समूह चाहिँ के रे भने वकिलको चाहिँ के रे चाहिँ वकिलहरु र चाहिँ के भन्दाखेरि चाहिँ नि न्यायालयसँग सम्बन्धित मान्छेहरुबाट न्यायालय फोहोर भएको छ अब हाम्रो उम्मेदवारीबाट यो सबै काम बन्द हुनेछ त त्यसको डरले उहाँहरु अहिले डराउनु भएको अवस्था छ र यसै गरिकन बारले के गर्यो भने अहिले आज हामी करिब करिब बारमा अलिकति सीमित भएरै कुरा गर्छौँ किनभने अहिले बारको चुनावको अवस्था हो त अब स्वतन्त्र चाहिँ के भन्दाखेरि चाहिँ नि रूपमा जो वकिल छ वकिल चाहिँ त्यसको अध्यक्ष बनोस् जो पार्टीको दलाल छ जो पार्टीको पिछलम्बु छ जो भातृ संगठनको नेता छ ऊ त्यो बारको अब अध्यक्ष नबनोस् भन्ने हाम्रो उद्देश्य छ र त्यसै गरिकन अब बारले के गरेको छ त अहिलेसम्मका कमिटीहरूले अहिलेसम्म कमिटीहरू बन्दै गएका छन् उनले नवोदित कानुन व्यवसायहरूलाई के गरे उनलाई ट्रेनिङको व्यवस्था गरे कि गरेनन् न्यायाधीश नियुक्तिमा ती व्यक्तिहरू परेनन् जसको पार्टीमा चाहिने कुनै ऊ छैन योगदान छैन कुनै पार्टीमा झन्डा हालेर हिँडेको छैन कसैले ढुङ्गामुढा गरेको छैन त्यो व्यक्तिको न्यायाधीशमा नियुक्ति हुँदैन यहीँबाट सुरु हुन्छ न्यायालय फोहोर गर्ने न्यायालयमाथि भ्रष्टाचार हुने यो कुराहरू चाहिँ सुरु भएको त्यहाँबाट छ र त्यसमा चाहिँ बडे बडे वकिलहरूले चाहिँ के भने अदालतलाई सिन्डिकेट बनाएका छन् त यसरी चाहिँ हाम्रो न्यायालय बिग्रेको अवस्था छ त्यसै कारणले यो सबै कुरालाई सुधार्नको लागि हाम्रो अहिलेको बारमा अबको प्रतिनिधित्व निष्पक्ष स्वतन्त्र र आफ्नो खुट्टामा उभिने र सक्कली वकिलको प्रतिनिधित्व अब हामी चाहेका छौँ त्यसै कारण हाम्रो चाहिँ अहिलेको यो चाहिँ के अरे उम्मेदवारी छ त यो कुरालाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले प्रत्येक वकिललाई भन्छौँ र प्रत्येक चाहिँ के भन्दाखेरि कानुन व्यवसायबाट हामीलाई रेस्पोन्स पनि भएको छ प्रति दलबाट जो आएका छन् उनीहरू चाहिँ के भने आफ्नो समूह आफ्नो दलमा दलको चाहिँ के अरे नीति निर्देशन चाहिँ बारमा लागू गर्न खोज्दैछन् त्यस कारणले हामीले न्यायालयलाई शुद्ध बनाउनको लागि बार चाहिँ वकिलहरूको कानुन व्यवसायहरूलाई चाहिँ के गर्दाखेरि उनको चाहिँ क्षमता वृद्धि हुन्छ के गर्दाखेरि शुद्धता आउँछ के गर्दाखेरि भ्रष्टाचार कम हुन्छ त्यो विषयमा अबको हाम्रो समिति हामी बारमा जितेर आइसकेपछि अब त्यो काम हुनेछ भन्दै म आजको दुई शब्द यहीँ ढुङ्ग्याउँछु।